आज सम्म तपाईले कति भिडियो हेर्नुभयो के गर्नुभयो त्यससँग मतलब छैन तर आजको यो भिडियो हेरिसकेपछि तपाई पक्कै पनि अलिकति मोटिभेट हुनुहुनेछ किनकि आज म कुरा गर्न गइरहेको छु करियरको बारेमा मैले आफैले पनि करियरको बारेमा कहिले पनि धेरै सोच्ने मौका पाइन म धेरैतिर भुलिए त्यही भएर अलिकति अनुभव पनि सुनाउँछु तर अहिले भने म आफ्नो करियरतिर फोकस भइसकेको छु र तपाईँको पनि बेला आइसकेको छ फरक पर्दैन तपाईँले भर्खरै एसएलसी दिनुभएको छ तपाईँले भर्खरै प्लस टू दिनुभएको छ वा ब्याचलर मास्टर जे गर्नुभएको छ अब भने पालो आइसकेको छ करियरतिर फोकस हुने जति छिटो गर्यो त्यति नै राम्रो र कहिले पनि ढिलो भन्ने कुरा हुँदैन अहिले गरे अहिले राम्रो तपाईँहरूलाई अलिकति बुस्टअप गर्नको लागि म एउटा स्टोरीबाट सुरु गर्न चाहन्छु आजको भिडियो एकदमै छोटो हुनेछ त्यही भएर पुरै हेर्नु होला स्टोरीबाट जाँदाखेरि अलिकति इन्ट्रेस्टेड हुने भएको कारणले गर्दाखेरि म तपाईँलाई एउटा स्टोरी सुनाउँछु एउटा पेन्टर रहेछ कुनै एउटा गाउँमा एउटा पेन्टर रहेछ र त्यो पेन्टरको घर बाहिर एउटा कुकुर बस्दो रहेछ पेन्टर आफ्नै धुनमा पेन्टिङ गरिरहेको हुन्थ्यो त्यो कुकुर चाहिँ बाटोमा गाडी हिँड्दाखेरि गाडीको पछि पछि जाँदो रहेछ हामीले पनि अक्सर देख्ने गरेका छौँ कि कुनै पनि कुकुर बाटोमा गाडी हिँड्यो भने वा अलिकति स्पिड हिँड्यो भने त्यो कुकुर पछाउँदै पछाउँदै त्यो गाडीको पछाडि जान खोज्छ वा बाइकको पछाडि जान खोज्छ त्यसो गर्दै गरेको चाहिँ एउटा बटुवाले देखेछ बटुवाले यसो हेरेछ गाडी आउने बित्तिकै कुकुर पछि पछि भाग्ने फेरि फर्केर आउने फेरि गाडी आउने बित्तिकै पछि पछि भाग्ने गर्दो रहेछ अनि त्यो बटुवालाई चाहिँ एउटा प्रश्न जागेछ क्या अब यो कसलाई सोधौँ भन्दाखेरि सबैभन्दा बेस्ट त त्यही पेन्टरलाई सोध्नु ठिक हुन्छ जो बाहिर बसेर पेन्टिङ गरिरहेको छ उसले पेन्टरलाई गएर सोधेछ सुन्नुहोस् त तपाईँलाई के लाग्छ यो कुकुरले त्यो गाडीलाई भेट्ला वा कुनै पनि गाडीलाई भेट्ला पेन्टर आफ्नै घरमा पेन्टिङ बनाउँदै उसले उत्तर दिएछ कतै पनि नहेरिकन प्रश्न यो होइन कि त्यो कुकुरले त्यो गाडीलाई भेट्छ कि भेट्दैन प्रश्न यो हो कि त्यो कुकुरले त्यो गाडीलाई भेटे पनि के चाहिँ गर्छ एक्ज्याक्टली हामी अहिले के गरिरहेको छौँ के भइरहेको छ र तर यसको के हुन्छ पछि गएर आखिर के को लागि यदि हाम्रो करियर नै यसबाट बिल्ड हुँदैन भने हामीले अहिले किन यो जेपायते कामहरू गरेर बस्ने करियर बनाउने काममा पनि मजा आउँछ नि आउँदैन र यो मलाई अलिकति ढिलो भयो तर तपाईँहरूलाई ढिलो नहोस् भनेको कारणले गर्दाखेरि मैले अहिले नै यो कुरा तपाईँलाई जानकारी दिन चाहन्छु जे गर्नुहोस् आफ्नो करियरमा एकदम फोकस भएर गर्नुहोस् अहिलेदेखि लाग्नुहोस् डिजिटल जमाना छ पहिलेको जस्तो जमाना छैन डक्टरै पढ्नुपर्छ भन्ने छैन इन्जिनियरै पढ्नुपर्छ भन्ने छैन जे छ तपाईँको इन्ट्रेस्ट अहिले पनि कति पटक तपाईँलाई इन्ट्रेस्ट थाहा नभइसकेको हुनसक्छ तर तपाईँको मनमा छ नि मैले यो चाहिँ अलिकति राम्रो गर्न सक्छु भन्दाखेरि त्यसमै फोकस गर्ने नि म्याथ आउँदैन भने म्याथ मात्र पढेर बस्ने होइन जे आउँछ त्यो गर्न थाल्ने किनकि एभ्री चिज एभ्रिथिङ जेको पनि मार्केट छ अहिलेको यो जमानामा जे गर्नुहोस् अहिले मैले यो भिडियो बनाउँदैछु भिडियो चल्छ मैले अहिले भिडियोकै कामहरू गर्दैछु भिडियोकै कामहरू खोज्ने मान्छे आउँछ मैले अहिले यो बोतल बनाउने काम गरेँ भने बोतलै बनाउने काम पनि आउन सक्छ मैले अहिले फार्मास्युटिकल यो दबाईहरू बनाउन थालेँ भने दबाई बनाउने काम पनि आउँछ अहिले पनि तपाईँ अल्झिनुभयो भने अरूको लैलैमा नलाग्नुहोस् मेन मैले भन्न खोजेको अरूको लैलैमा नलाग्नुहोस् अरूको लैलैमा नलाग्नुहोस् भन्नुको मतलब अझै म तपाईँलाई एउटा स्टोरी सुनाउँछु यो स्टोरी सुनिसकेपछि अलिकति तपाईँलाई अझै बुस्ट हुनेछ अरूको लैलैमा किन नलाग्ने भन्ने कुरामा सपोज तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ है तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ अब तपाईँलाई जानुपर्नेछ विराटनगर तर तपाईँको साथीहरू जान लागेका छन् पोखरा र उनीहरू भन्दैछन् जाम पोखरा मजा आउँछ जाँदाखेरि अब तपाईँलाई मनमा छ म विराटनगर जानुपर्नेछ भन्ने कुरा तर तपाईँ साथीको लैलोमा लागेर पोखरा जानुहुन्छ पोखरा जाँदा के हुन्छ बाटोमा हाहारा हुहु गरिन्छ अफकोर्स यात्रामा मजा आउन सक्छ थोरै किनकि साथीहरू हुन्छन् यताउता गरिन्छ तर पोखरा पुगिसकेपछि तपाईँको साथीहरूलाई थाहा छ पोखरामा एक्ज्याक्ट के गर्ने उनीहरू आफ्नो डेस्टिनेसनतिर लाग्छन् अनि तपाईँ त विराटनगर जानुपर्ने थियो अब पोखरामा के गर्नुहुन्छ एक्ज्याक्टली मैले यो कुरा भनेको तपाईँले बुझ्नु भएन भने म अर्को भिडियोमा अझै यसलाई ब्रेकडाउन गर्छु तर अहिलेलाई भने तपाईँको पालो आइसकेको छ आफूलाई बुस्ट गर्ने आफूलाई एउटा मार्गतिर लाने युट्युब हेर्नुहोस् गुगल हेर्नुहोस् जे गर्न मन लाग्यो मैले हिजो भर्खर एउटा यो इमेल आइडी जस्तै आफ्नो डोमेनमा कसरी बनाउने भन्ने हेर्दै थिएँ हेर्दा हेर्दै गुगलबाट सिक्ने मौका भए एउटा बनेको छ भनेपछि जे पनि सिकिन्छ अब पहिलेको जस्तो जमाना रहेन म फेरि अर्को भिडियो बनाउँछु तर तपाईँहरूको बेसिसमा किनकि म अब मैले बनाएको भिडियो मान्छेले हेर्दैन भने मैले किन बनाउने होइन तपाईँहरूको लाइक कति आउँछ त्यो अनुसार म डिसाइड गर्छु अर्को भिडियो बनाउनु पर्छ कि पर्दैन त्यसैले लाइक गर्नुहोस् सेयर गर्नुहोस् यस्तै मोटिभेसन चाहिने साथीहरूलाई सेयर गर्नुहोस् जो जे पाए त्यो भिडियो हेरेर पब्जी मात्र खेलेर बसिरहेको छ भने सेयर गर्नुहोस् खेल्नुहोस् कहिले काहीँ पब्जी म पनि खेल्छु सबैजना खेल्छन् तर टाइम दिनुहोस् यति टाइममा यति खेल्ने अनि त्यसपछि यसलाई बन्द गर्ने अनि आफ्नो करियरतिर लाग्ने भन्नुहोस् त्यही भएर लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब तपाईँले गर्नुभएको छ र गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि नोटिफिकेसन यो बेलमा क्लिक गर्नुहोस्
नोटिफिकेसन बेलमा क्लिक गर्दाखेरि के हुन्छ तपाईँलाई भन्दाखेरि यो भिडियो तपाईँले मैले जहिले बनाएँ तैँले हेर्न पाउनुहुन्छ। तबसम्मको लागि स्टे अवेक, स्टे मोटिभेटेड।